सम्भावना, अड्कल र अनुमानहरूले सदैव राजनीतिको वरिपरि परिक्रमा गरिरहेको हुन्छ। वास्तवमा हेर्यो भने यो असामान्य पनि होइन। केही दिन यता यस्तै विषयहरूले चर्चा बटुलिरहेको छ, चाहे त्यो उत्तर बङ्गालको प्रसङ्ग होस् वा राज्यपाल समक्ष चढाइएको ज्ञापन पत्र अथवा जिटिएको चौकीमाथिको दावेदारी। सम्भावना कहिले पनि समाप्त हुँदैन, कारण यसैमाथि नै टिकेको हुन्छ दलहरूले गरिरहने राजनीति। नमस्कार, म बबिता मादेन, एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, भर्खरै यसै हो हल्लाहरू बीच देखा पर्यो एउटा अर्को सम्भावना, जुन विषयले निकै चर्चा र बहस पनि भित्र्यायो। त्यो थियो दार्जिलिङ सिक्किम विलयबारे उठान। उक्त विषयले सिक्किमको राजनीतिमा निकै हलचल मचायो। पार्टीका शीर्ष नेतृत्वहरू भटाभट प्रेस अघि देखा परे। दार्जिलिङ सिक्किम विलयको कुरा निस्किएको यो पहिलो पटक अवश्य होइन। बेला बेला यो मुद्दा बौरिएर उठ्ने गर्दछ, तर जब पनि यो कुरा उठ्छ सिक्किमको राजनैतिक माहौलमा निकै हलचल आउने गर्दछ। पहाडको एउटा राजनैतिक दल गोर्खा राष्ट्रिय काङ्ग्रेसले किन लामो समयदेखि यो मुद्दालाई उठाउँदै आइरहेको छ? आखिर गोराङ्कले किन विलयको मुद्दालाई बारम्बार उठाइरहन्छ? यस मुद्दालाई उठाइरहनु पछिको कारण र आधारहरू यस्तो छ। भारतमा इस्ट इन्डिया कम्पनीको दखल अवागै छिमेकी सिक्किम र नेपाल बीच एकाधिक पटक युद्ध भइसकेको थियो। सन् 1780मा सिक्किमले आफ्नो सिमाना विस्तार गरेर पश्चिममा नेपालको माई खोलासम्म पुर्याएको थियो। तर लगत्तै पछि नेपाली सेनाले सिक्किमे फौजमाथि जाय लाग्दै पूर्वमा टिस्टासम्मको भूभागलाई नेपालले आफ्नो कब्जामा लिए। सन् 1814 देखि इस्ट इन्डिया कम्पनी र नेपाल बीच युद्ध सुरु भएको र जुन युद्धमा नेपाल हारेपछि सन् 1816 4 मार्चमा इस्ट इन्डिया कम्पनी र नेपाल बीच सुगौली सन्धि भएको थियो। उक्त सन्धि मुताबिक पूर्वमा टिस्टासम्म जितेको जमिन नेपालले कम्पनी सरकारलाई दिनु पर्यो। त्यसपछि सन् 1817 को फरवरी महिनामा कम्पनी सरकार र सिक्किम माझ तितलियाको सन्धि भएको थियो। यसै सम्झौताको आधारमा सुगौली सन्धि मार्फत प्राप्त गरेको पूर्वमा टिस्टासम्मको जमिन कम्पनी सरकारले सिक्किमका तत्कालीन राजा छोगेललाई फर्काइदिएको थियो भने अब उपरान्त सिक्किमको कुनै पनि अन्य छिमेकी राष्ट्रहरूसँग सीमा विवाद भएको खण्डमा कम्पनी सरकारले नै मध्यस्थ गर्ने दायित्व पनि सन्धिमा उल्लेख गरिएको थियो। यसरी सिक्किमसँग मित्रता कायम गरी कूटनैतिक सातिर ब्रिटिस इस्ट इन्डिया कम्पनी आफूहरू सिक्किमको शुभचिन्तक बनिरहन सफल बन्यो भने भुटान र तिब्बतसम्म आफ्नो पहुँच बढाउने चालमा पनि सफल भयो। सुगौली सन्धि भएको लगभग 10 वर्षपछि अर्थात् सन् 1827मा फेरि एकपटक नेपाल र सिक्किम बीचको सीमा विवादले उग्र रूप लियो। जुन विवादलाई लिएर सिक्किमले कम्पनी सरकार समक्ष उजुरी गरेका थिए। सिक्किम र नेपाल माझको त्यही झमेलालाई मिलाउन अङ्ग्रेज अधिकारीहरू क्याप्टेन लोयड अनि जेडब्ल्यू ग्रान्ट दार्जिलिङको बाटो भएर सिक्किम जाँदा दार्जिलिङको अनुकूल वातावरण र प्राकृतिक मनोरम स्थल देखेर उनीहरू मोहित बनेका थिए। यति मात्र होइन, यस ठाउँबाट नेपाल भुटान समीप पर्ने र तिब्बतसँग व्यापारिक सम्बन्ध गाँच्न पनि सहज हुने, साथै यो ठाउँ सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भएको उनीहरूले अनुमान लगाए। दार्जिलिङको यो दुर्भाग्य नै भनौँ, ठीक यही समय त्यस्ताका ब्रिटिस गभर्नर कुनै पहाडी क्षेत्रमा स्वास्थ्य लाभ गर्ने उपयुक्त ठाउँको खोजीमा थिए। क्याप्टेन लोयडले नै ब्रिटिस गभर्नरलाई स्वास्थ्य लाभको निम्ति दार्जिलिङ उपयुक्त ठाउँ रहेको सुझाव दिएको र यसै सिलसिलामा क्याप्टेन लोयड सन् 1829मा 6 दिनसम्म दार्जिलिङमा आएर बसेका थिए। त्यसपछि अङ्ग्रेजहरूले यहाँको अनुकूल वातावरणमा आफ्नो परिवारहरूसँग छुट्टी बिताउन साथै यहाँको उपयुक्त मौसममा स्वास्थ्य लाभको हेतु राजा छोगेल समक्ष सन् 1835-19 फरवरीमा दार्जिलिङको माग गरे। मित्रताको नातामा सिक्किमका राजाले स्वास्थ्य शिविर बनाउन 25 फरवरी सन् 1835मा 138 वर्ग माइल जमिन
कम्पनीलाई प्रदान गरे। त्यसताका दार्जिलिङका काजीले सिक्किमलाई करको रूपमा वार्षिक 20 रुपियाँ दिने गर्दथे भने अङ्ग्रेजहरूले प्रति वर्ष 3000 गरेर दिने भए। सन् 1846 मा सो रकम बढाएर 6000 दिन थालेको इतिहासले बताउँदछ। तर सन् 1850 मा गएर केही कारणहरूले गर्दा सिक्किम र कम्पनी सरकार बीचको सम्बन्धमा तिक्तता आउँदछ। यसैको साथमा कम्पनीले सिक्किमको अझ 640 वर्ग माइल जमिनमाथि बलपूर्वक कब्जा गर्छ, जुन जमिन आज सिलगढी सब डिभिजन लगायत तराईका भूभागहरूमा पर्दछ। त्यसपछि सन् 1861 मा कम्पनी सरकार र सिक्किम बीच भएको तुम्ल्याङको सन्धिमा अगाडिका सबै सन्धिहरूलाई खारेज गरेर एउटा नयाँ सम्झौतामा हस्ताक्षर गरिन्छ। यसरी सन् 1835 सम्म अर्थात् कम्पनी सरकारले लिजमा लिन अघिसम्म दार्जिलिङ सिक्किमको भूभाग रहेको इतिहासले प्रमाण गर्दछ। सिक्किमलाई कर तिरेर इस्ट इन्डिया कम्पनीले यस भूभागलाई उपभोग गरिरहे र जब भारत स्वतन्त्र भयो सो कर भारत सरकारको तर्फबाट सिक्किमलाई दिन थालियो र जब सन् 1975 मा सिक्किम भारतमा विलय भएपछि कर बुझाउने झमेला सदाको निम्ति समाप्त भयो र आज गोर्खा राष्ट्रिय काङ्ग्रेसले विलय लिएर गरिएको दाबीपछिको वास्तविक कारण यही हो। गोर्खाहरू चाहन्छ देशमा आफ्नो चिन्हारीको दस्तावेजीकरण होस्, चाहे त्यो कुनै पनि विकल्पबाट किन नहोस्। तर दार्जिलिङ सिक्किम विलय मार्फत नै यो समस्याको समाधान होस् भन्ने अडान वर्तमानमा केवल गोर्खा राष्ट्रिय काङ्ग्रेसको मात्र छ। पहाडका अन्य दल, नेतृत्व, आम नागरिक यसको समर्थनमा उत्रिएको देखिएको छैन अनि यसप्रति पनि तर्क वितर्कहरू देखिएको छ। जस्तो कि सन् 1861 को तुम्ल्याङको सन्धिले अगाडिको सबै सन्धिहरूलाई खारेज गरेको, साथै सन् 1866 मा दार्जिलिङ जिल्ला बनिएर दार्जिलिङले आधिकारिक आकार प्राप्त गरिसकेपछि विलयको मुद्दामा दम नभएको पनि जानकारहरू बताउँछन्। दर्शकबिन, ऐतिहासिक सच्चाइ जे पनि होस्, आज त्यो धेरै पछि छुटिसकेको छ। वर्तमानमा यो विषय सिक्किमे जनआकांक्षाको विरुद्धमा छ। विलयलाई लिएर सिक्किम सदैव विरोधमा देखिन्छ। दार्जिलिङ सिक्किममा गाभिँदा सिक्किमे जनताले आफैलाई असुरक्षित महसुस गर्छ भने त्यो पनि गलत मान्न सकिँदैन। आज सिक्किमको आफ्नै रेखाङ्कित मानचित्र, छुट्टै राजनैतिक परिधिभित्र जहाँ प्रत्येक नागरिकको निम्ति आर्थिक राजनैतिक अधिकारहरू सुनिश्चित गरिएको छ। आखिर सानो सानो राज्यमा नै उचित सहुलियत र सुचारू शासन व्यवस्था कायम राख्न सहज हुनाले नै आज देशमा छुट्टै राज्यहरूको माग भइरहेको छ र यस्तोमा कुनै राज्यले भौगोलिक आकारमा ठुलो अनि आफ्नोभन्दा ज्यादा जनसङ्ख्या भएको भूभागलाई अँगालिएर आफ्नो अधिकारप्रति जोखिम उठाउन चाहन्छ नि किन? यस दृष्टिकोणबाट हेर्यो भने सिक्किमको विरोध युक्तिसङ्गत देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा गणतन्त्रमा आत्मनिर्णयको अधिकार सर्वोपरि हुँदछ। यदि सिक्किमले आफ्नो गुमेको भूभागको दाबी गर्छ भने त्यो अलग कुरा हो। दार्जिलिङ सिक्किम विलय सन्दर्भमा यसभन्दा अघि गरिएको उठानमा बयान र विरोधाभास सामान्य देखिए पनि यसपटक भने दुवै तर्फबाट केही आक्रोशित बयानहरू पनि आएको देखियो। यसले के सङ्केत गर्दछ भने यस मुद्दालाई अधिक विस्तारमा उठाइए दार्जिलिङ सिक्किम बीच वर्षौंदेखि कायम रहेको सद्भावना र भाइचारामा पनि तिक्तता आउने सम्भावना हुँदछ। मनन गर्नुपर्ने विषय यो पनि छ, यहाँ समस्या केवल पहाड र यस वरिपरिका भूभागमा बस्नेहरूको मात्र छैन। प्रश्न हो पुरा भारतभरि छरिएर बसेका गोर्खाहरूको। मानिलियौँ दार्जिलिङ सिक्किम विलय भइहाले तापनि सिक्किम त सिक्किमिजहरूको हो। सिक्किमले केवल आफ्नो नागरिकहरूको सुरक्षा गर्दछ। तब विलयले भारतभरि छरिएर बसेका गोर्खाहरूको सुरक्षा कसरी गर्न सक्छ? अर्को कुरा, संवैधानिक अनि आधिकारिक रूपमा गोर्खाहरू भारतका नागरिक हुन्, यो अधिकारबाट कसैले वञ्चित गर्न सक्दैन। आज गोर्खाहरूले जुन लडाईँ लडिरहेको छ त्यो त आत्मसम्मान र स्वाभिमानको खातिर हो। जुन लडाईँ नै आत्मसम्मान र स्वाभिमानको निम्ति लडिरहेको छ भने त्यही स्वाभिमान र आत्मसम्मानमा चोट खाएर पहाडवासी गोर्खाहरू कसैको असुरक्षित भावना र अधिकारमाथि जाइ लाग्छ, यस्तो पनि मान्न सकिँदैन।
आजलाई यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् यसकै लागि। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी।